1994 बाट नेपाली फिल्ममा फित्रिएकी अभिनेत्री आँचल शर्माले डेढ वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी छन्। बिहिबार उनले प्रेमी उदीप श्रेष्ठसँग लगनगाँठो कसेकी हुन्। बुढानील कण्ठ स्थित होटल पार्क भिलेजमा हिन्दू परम्परा अनुसार आँचल र उदीपले विवाह गरेका हुन्। विवाह समारोहमा दुलहा र दुलही पक्षका परिवारको मात्रै उपस्थिति रहेको थियो। अभिनेत्री आँचल शर्माले आफ्नो विवाहको तस्विरहरू इन्स्टाग्राम मार्फत सार्वजनिक गरेकी छन्। उनले म र मेरा लागि सधैँ क्याप्सन लेख्दै उदीपले वरमाला लगाएको र आफू दुलहीको फेसमा सजिएको केही तस्विरहरू साझेदार गरेकी छिन्। तस्विरमा उनलाई कतै भावुक त कतै खुसी मुद्रामा देख्न सकिन्छ। उदीपले वरमाला लगाउँदै गर्दा उनी निकै प्रफुल्लित देखिएकी छिन्। यसै क्रममा नेपालमा फिल्म जगतमा नायिकाहरूले थम्माथम विवाह गर्ने क्रम चलेको छ। धेरैले चलचित्र क्षेत्र भन्दा फरक विधाका पुरुषसँग विवाह गरेका छन्। चलचित्र क्षेत्रकै नायकसँग कतिपयको प्रेम चल्यो तर टुट्यो पनि। चलचित्र क्षेत्रको भन्दा भिन्न विधाका पुरुषसँग नायिकाहरूले विवाह गर्न थाले। यसै क्रममा अहिले नायिका आँचल शर्मा जोडिएकी छिन्। आँचलको कुनै बेला पल शाहसँग अफेयर चल्यो। उनीहरूले सार्वजनिक रूपमै विवाह गर्ने घोषणा गरे तर यसै हप्ता आँचलले सबैलाई चकित पार्दै चिकित्सक डाक्टर उदीप श्रेष्ठसँग विवाह गरिन्। त्यो पनि करोडौं खर्च गरेर। पलबाट टाढिने क्रममा आँचलले फेसबुकमा अनफलो गरिन्। लगतै फेसबुकमा विवाहको तस्विरहरू हालिन्। आँचलले विवाह गरेको उदीप श्रेष्ठको दोस्रो विवाह हो। उनको यसअघि विदेशीसँग विवाह भएको थियो। आँचलले पलसँग कसम तोड्नुमा उदीपको धन सम्पत्ति हो भन्ने चर्चा फिल्मी क्षेत्रमा चलेको छ। उदीप धनी परिवारका हुन्। चलचित्र क्षेत्रमा नाम हुने तर दाम कमै हुने भएकाले पनि नायिकाहरू पैसावाल पुरुषसँग विवाह गर्दै आएका छन्। चलचित्रबाट नाम कमाउने र त्यही नामबाट धनाढ्य पुरुष खोज्ने परिपाटी समेत विकास भएको छ।